जहिले पनि झगडा हुने अनि हामी घर मिलाउँदै मिलाउँदै अब राम्रो हुन्छ होला अब सुध्रिनु हुन्छ होला नानीहरू यस्तो छन् भने फेरि अब त्यसरी छलफल गर्दा हामीले मिलाउन खोज्दा एकदम नरम भइदिने क्या एकदम नरम भएर ल म अब यस्तो गर्दिनँ गल्ती भयो अब उनीहरूले पनि मलाई केही नगरून् म अब केही गर्दिनँ मेरो अब गल्ती भयो भने अब हामीलाई एकदम नमस्ते गरेर ढोगेर माफी मागेपछि ल सुध्रिनु हुन्छ होला राम्रै हुन्छ होला अब घरमा कहिलेकाहीँ यस्तो हुन्छ भन्यौँ हामीले पनि छोड्यौँ मम्मीहरूलाई पनि बोलाएको त्यस्तै दिदी भिनाजु छ नि प्रकाश सुरमा मेन चाहिँ त्यो दिदीले हो दिदीले धेरै अति नै उचाल्छ त्यसले त्यसको रेकर्डहरू पनि छ त्यो मोबाइल मेमोरी नै अहिले नानीहरू हराइरहेछन् मलाई योभन्दा एक वर्ष अगाडि मात्रै थाहा लागेको अनि एकचोटि पहिला चाहिँ अब मलाई त्यस्तो भनिन नि उसले ऊ सहनशील मान्छे हो अब भित्रभित्रै अब आफ्नो इज्जत जान्छ भनेर उसले चाहिँ छुपाएर खोजिक रहेछन् मलाई चाहिँ भनिन न अरूलाई भन्यो भने मलाई थाहा छैन तर एक साल होइन 7-8 महिना अगाडि चाहिँ त्यहाँ घटना घटेको थियो र मलाई बोलाएको थियो र त्यो मैले चाहिँ अब यिनीहरूले अब यस्तो हो भने उसले मार्नै खोज्छ भने त अब आफ्नो गरेर खाँदा हुन्छ डिभोर्स हुन्छ एउटा त्यो काट्नै पर्ने भने चाहिँ ऊ काट्ने मान्छेसँग बस्नै पर्ने भन्ने छैन अब नभए पाटो त्यस्तो नियम कानुनअनुसार पनि चल्नुपर्छ भनेर म यहाँ आएको थिएँ आउँदाखेरि चाहिँ अब मैले अब त्यसो भए तपाईँलाई इच्छा छैन उसँग बस्न मन छैन भनेदेखि अलग गरेर बस्नु चाहिँ हामी डिभोर्स दिन चाहेछौँ भन्दाखेरि उसले चाहिँ म जसरी पनि अब योचोटिलाई माफ गरिदिनु अब हामी मिलेर बस्छौँ यस्तो घटना घट्दैन भनेर उसले भनेको कारणले अब त्यसपछि चाहिँ म हामी गयौँ एक चान्स दिनुभयो तर झन्डै त ज्यानै लिएछ नि एक आमा अनि छोरीको नि झन्डै यति बेला छिमेकीहरूले नदेख्नु भएको भए त उहाँहरूको त होइन उसले उसको चाहिँ मकसद चाहिँ अब सायद ज्यानै लिने हिसाबले चाहिँ उसले धारिलो हत प्रहार गरेछ सायद ज्यानै लिनलाई उसले खोजेको थियो धेरै उसले अहिले भनेको आधारले चाहिँ उसले धेरै नै अब तनाव दिएर एकदम परिवारहरूलाई दबाबमा बाहिर गएछ भने मारिदिन्छु कुट्दिन्छु मार्छु कुट्छु भन्ने खालको यस्तो दबाब दिएर उसले राखेको भनेर सबै अब भान्जीहरूले पनि सबैले भनिराख्नु अब त्यो बाँच्न त अब बाँचे पनि सपाङ्ग हुने अवस्था छैन धेरै खासमा बाँचे पनि सपाङ्ग छैन टाउको संवेदनशील र बाटोमा धेरैवटा चोटहरू लागेका छन् उनीको भन्दै हुन्छ बहिनीहरूले आत्मबल अलिक बढी भएको कारणले मात्रै उहाँ अलि सामान्य उसमा हुनुहुन्छ हैसियतमा हुनुहुन्छ नभए कमजोर मान्छे हो भने कमजोर आत्माको मान्छे हो भने ऊ त्यसै बेहोस अहिले पनि बेहोस भइरहने अवस्था छ त्यो छोरी नानीको अवस्था त्यस्तै छ बिचरा नानीको सबै हातदेखि अब त्यो डडाल्नसम्मको घाउै घाउ घाउहरू छन् है उनीका आफ्ना दुःख हिजो म हेर्न जाँदा उनीलाई सोद्धाखेरि अब योभन्दा बढी नसोधौँ होला यिनलाई पिर परौँ भनेर बोल्नै छोड्यौँ हामीले सोध्न पनि छोड्यौँ त्यही अवस्था थियो ती नानीहरूको पनि त्यस्तो दर्दनाक छ त्यसैले यो अपराधी गतिविधि हो अब नियोजित चाहिँ के थियो हिजो अस्तिका के थिए अन्तर्द्वन्द्व के थियो घरमा सामान्य द्वन्द्व त हुन्छ तर द्वन्द्वमा द्वन्द्वलाई चाहिँ हतियार प्रयोग गर्नु धारिलो हतियारबाट त्यसलाई चाहिँ प्रभाव पार्नु हुँदैन थियो हाम्रो भनाइ हो बहिनीको अवस्था हिजो अपरेसन भयो अब त्यो सिलाइहरू सबै भयो अब 5-6 घन्टा बहिनीलाई लाग्यो 7-8 घन्टा होसँगलाई भान्जीलाई लाग्यो अहिले अवस्था अलिकति केही सुधार हुँदैछ तर यस्तै भन्न सकिनँ टाउको केसो अलिकति जटिलै छ धेरै ठाउँ चोट छ धेरैवटा लगभग करिब 1200 टाँटा कि कति पऱ्यो भने कति जति पऱ्यो उहाँको एक यति नै हो भन्ने कुरा चाहिँ मलाई एकिन भएन काँटा चाहिँ थुप्रै अब 3-4 ठाउँमै छ तपाईँहरूले यहाँ मैले अब उसमा फोटो पनि खिचेर ल्याएको छु धेरै नै अब जटिलै प्रत्यक्ष कुराकानी पनि गर्नुभयो प्रत्यक्ष कुराकानी चाहिँ मैले त्यो लगेको दिन गरेको थिएँ उसले त्यति साह्रो बोल्ने कन्डिसन थिएन मलाई बचाउनु मलाई अब बचाउनु दाइ म बच्छु बच्दिनँ भनेर उसले चाहिँ रुइरहेको थियो धेरै बोल्ने चाहिँ उसँग त्यस्तो थिएन त्यो वर्ष पहिला थाहा पाएको योभन्दा अब घरमा आफ्नो इज्जत जान्छ घरबार बिग्रिन्छ भरिसक सम्हालेरै बसौँ भन्ने खालको उसको चाहिँ मनसा थियो बहिनीको र भान्जीको त्यही थियो त्यही कारणले गर्दाखेरि अब यसको चाहिँ फाइदा उसले अहिले उठाए अनि बिचमा हाम्रो त्यो उसको निकै झगडा भएको कारणले गर्दाखेरि झगडा भएर उसले एकदम काट्नलाई खोजेर बेड पनि काटेछ अनि यता त्यो ढोकाहरू काटेछ त्यो भएको कारणले उसले मार्ने स्थिति भएको कारणले हामीले त्यसरी खबर गरिन्छ भन्दा पहिला मलाई चाहिँ खबर थिएन सायद अब अरूलाई चाहिँ थियो होला मलाई थाहा छ दर्शकबिन नमस्कार अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरूमा चाहिँ छुट्टै अनि ताजा अपडेट लिएर आएको छु यति बेला म इटहरी उपमहानगरपालिका 4 आएको छु दर्शकबिन यहाँ भूपू रिटायर आर्मीले आफ्नै श्रीमती र छोरीलाई टुक्रा टुक्रा पारेर काटिएको छ दर्शकबिन उहाँको श्रीमतीको कानसम्म च्वाट्टै भएको छ भने छोरीको हातहरू र कुनै ठाउँ पनि यति बेला खाली छैन र आफ्नै श्रीमती र छोरीलाई चुक्कु लगाएर दर्शकबिन उक्त भूपू आर्मीले मार्नसम्म खोजिएको थियो त्यति
बेला बचाउ बचाउ भनेर अलिकति आवाज आइसकेपछि यहाँका स्थानीयहरूले के भयो त भनेर त्यहाँ गइसकेपछि उहाँहरू गम्भीर अवस्थामा अर्थात् घाइते भएको अवस्थामा छटपटिरहेको र एउटा शरीर टाउकोदेखि तलै खुट्टासम्म चाहिँ रगतको खोला बगिरहेको अवस्थामा उहाँको श्रीमती र छोरीलाई चाहिँ उहाँले भेट्नुभयो र उहाँहरूलाई यति बेला उपचारको क्रममा लगिरहेको छ। एउटा भूपू आर्मी जस्तो मान्छेले चाहिँ आखिर किन आफ्नै छोरी र श्रीमतीको चाहिँ ज्यान लिन बाध्य भयो त अर्थात् लिने कोसिस किन गर्यो? यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हजुरको उहाँलाई चाहिँ अब नेपालको जो कानुन अनुसारले उसलाई कानुन लाग्नुपर्छ, निष्पक्ष एकदम सबैले छानबिन हुनुपर्छ। अब कसैले यता कर्कापमा यताउता कसैले तलमासि राजनीतिकहरूले त्यहाँ फोर्स दिएर अब यताउता निकाल्ने काम हुनु भएन। उसले चाहिँ जो पीडितले चाहिँ न्याय पाउनुपर्छ, कडाभन्दा कडा सजाय हुनुपर्छ। यो घटना तपाईँले कतिखेर थाहा पाउनु? घटना मैले घटना घटेको लगभग आधा पौने घन्टा पछाडि थाहा भएको छ। तपाईँ तुरुन्तै आइहाल्नु भयो कि? तुरुन्तै म त्यो थापा फेर्दा आइहालेँ, तर यहाँ लगिसकेको थियो, यहाँबाट लगाइसकेको थियो, सामुदायको लगायो भने सामुदायमा म गएँ, सामुदायबाट पनि बाख्रा लगाइसकेको छ। तपाईँको बहिनीलाई चाहिँ ज्वाइँले यसरी पटक पटक मानसिक तनाव दिन्छ, घर झर झगडा हुन्छ, अनि पहिला पनि केही समय अगाडि डिभोर्समा पनि कुरा पुगेको थियो, त्यो छलफलमा तपाईँ आउनु भएको थियो? छलफलमा के भएको थियो, के कारण डिभोर्ससम्म पुग्ने उहाँको चाहिँ? उहाँको चाहिँ पहिलेदेखि नै यस्तै अब बहिनीलाई एकदम तनाव दिने चाहिँ गरेको रहेछ। मैले चाहिँ अलिक पछाडि नै थाहा पाएँ। ज्वाइँले नि तेरो माइतीबाट केही पनि लिएको छैन, केही दिएको छैन भन्ने खालको कुरोसँग टर्चर दिनुहुन्छ अरे, यो विषयमा तपाईँलाई केही थाहा छ? यो विषय चाहिँ मैले हिजोआज चाहिँ अब यो घटना घटेपछि नै मैले चाल पाएको, पोहोरको साल चाल पाएको, त्यसोभन्दा पहिला चाहिँ मलाई थाहा थिएन। अब बिचमा उसले त्यसो भन्ने गर्थ्यो अरे। अब तपाईँहरू यदि अब माइती भएको हिसाबले अब कस्ता कदमहरू चाल्नुहुँदैछ अहिले? अब हामीले चाहिँ जो दिनुपर्ने अब थानामा जो हामीले निवेदनहरू थियौँ त्यो दर्ताहरू गरिसकेको छौँ। आज उहाँ अदालतमा सायद गइसक्यो होला, त्यो मिसिलहरू तयार गरेर हामीले दिइसकेको थियौँ, गइसक्यो होला सायद, आज पठाउँछु भनेर चाहिँ गइहाल्ला। त्यही त बहिनीको अवस्था अहिले के कस्तो छ? अवस्था थिएन ठिक छ। हामी यता पूर्व टोल अध्यक्ष हुनुहुन्छ, तपाईँको टोलमा यस्तो घटना घट्यो, वर्तमान हुनुहुन्छ होला सरी, यस्तो क्रूर घटना घट्यो, के भन्नुहुन्छ? तपाईँको टोलमा त यस्तो राक्षस पनि बस्दो रहेछ नि त, होइन? अब यो हाम्रो सोचाइ त त्यस्तो थिएन, देखाइ पनि थिएन, बुझाइ पनि थिएन, होइन? यो किसिमको टोलको कमिटीको सदस्य नै हो, टोल विकास संस्थाको सदस्य पनि उहाँ एकजना सदस्य पनि हो। अब बाहिरी सतहमा उहाँका बलिचालीहरू सबै ठिकै, अब आन्तरिक बाटोमा घरभित्रका कुरा, घरका द्वन्द्वका विषयमा हामीलाई जानकारी पनि रहेन, होइन? घर परिवारबाट त्यसलाई लुकाएर बाहिर नदेखाउने, होइन, उहाँहरू घरमै सकेसम्म सहन गरेर घरमा रहने त्यो सोच रहेछ। परिवारको पनि त्यसरी नै रहनुभयो, बाहिर आएन, थाहा भएन, आए पनि उहाँहरू यसो सीमित माइती दाजुभाइले त्यसलाई रोकथाम गर्न खोज्नुभयो, रोकथाम गर्नुभयो, मिलाउनु भयो गत सालतिर रहेछ। अब अहिले आइसके पछाडि द्वन्द्वका विषय के हुन् खासै यो पनि थाहा छैन। अब यस्तो क्रूर र अमानवीय घटना घट्यो अति, र हामी चाहिँ हामीले टोल विकास संस्थाको तर्फबाट यहाँको सामान्य सबैको उपस्थितिमा हिजो एउटा सामूहिक निर्णय गरेर हदैसम्मको कारवाही गरिनुपर्छ भनेर एउटा निर्णय गरेर त्यो चाहिँ हामीले सम्बन्धित निकायमा पेस पनि गरिसकेका छौँ, हाम्रो धेरैको उपस्थितिमा त्यो पनि गऱ्यौँ। र अब दण्ड सजायको सवालमा त कानुनी बाटोमा कानुनी रूपमा हदैसम्मको उहाँलाई उहाँले अपराध गरे बापत पाउनुपर्ने जति दण्ड हो सजाय हो त्यसमा चाहिँ न्यूनीकरण हुनु हुँदैन भन्ने हाम्रो सबैको आशय हो, त्यसरी नै जानुपर्छ। र त्यसो भयो भने अरू घटना प्रोत्साहित हुँदैन, अरू घटना यस्ता खाले घटनाहरू चाहिँ निरुत्साहित हुन्छन् भन्ने पनि हो। र यो सबै एउटा सामाजिक मानसिकता चाहिँ सबैसँगै यस्तै छ, र यसमा सबै मिडियाकर्मीहरूको वा अन्य सामाजिक सञ्जालहरूको पनि सबैको भावना चाहिँ त्यसरी नै जाने हो, त्यसरी नै जोरदार कसरी जाने हो भनेदेखि अपराध जसले अपराध गर्छ नि अपराधी त्यो उसले पाउने न्यायमा तोकिएको कानुनमा तोकिएको दण्ड सजायबाट उन्मुक्ति पाउनु हुँदैन, त्यति चाहिँ उसले भरपुर गर्नै पर्छ। त्यसो भएन भने उसलाई चेतावनी पनि हुँदैन र त्योभन्दा अरू घट्ने घटनाक्रमहरू पनि न्यूनीकरण हुँदैन भन्ने सोच हो। त्यसैले न्यूनीकरण गर्नको लागि त्यसलाई हटाउनको लागि यसलाई चाहिँ हदैसम्मको कारवाही लानुपर्छ भन्ने हो। र उहाँले म निक्लेपछि फेरि दुई चारजनालाई चाहिँ
भनेर डाका धरिराख्नु हुन्छ रे वार्निङ दिइराख्नु हुन्छ रे यस विषयमा त त्यो जति कानुनले दिएको सजाय त्यति पनि अप्रुभ होला नि त फेरि पछि आएर चाहिँ उहाँले अर्को घटना घटाउनु होला हैन कानुन भन्दा माथि पुग्नु पर्छ भनेर त हामीले भनेर पनि पुर्याउने हैन कानुनको हदभित्रै हो तर अब त्यहाँ भित्र पनि त्यस्ता खालका रवाफ धम्कीहरू आए भनेदेखि त्यो किसिमको सोच चाहिँ यो सामाजिक रूपमा पनि हामीले सोच्नुपर्ने भयो होइन सामाजिक रूपमा पनि सोच्नुपर्ने भयो र अन्य पाटोबाट सुरक्षाको सवालमा पनि सुरक्षा क्षेत्रबाट पनि त्यहाँ सोच्नुपर्ने चाहिँ हुन्छ सोचनीय हुन्छ अब यसरी घटना घटाउने सम्भावना त हुनसक्छ किनभने यो क्रूर अपराधिक घटना घटेकै हो धारिलो हतियार प्रयोग गर्नु भनेको मर्नु मार्नुसँगै सम्बन्धित छ यहाँ त अन्य यातना दिन उहाँ चाहिँ तर्साउन मात्रै होइन नि तर्साउने आदि भने त गोली अलि तितो टर्बले पनि हुन्छ सामान्य त्यसरी त्यो धारिले हतियार प्रयोग गर्नु भनेको ज्यानसम्म मर्नु मार्नुकै सवाल हो त्यसरी नै बुझ्छौँ हामी उहाँले गल्ती गम्भीर गल्ती गर्नुभएको छ है तपाईँको चेली होइन त योभन्दा अगाडि पनि त तपाईँको चेलीलाई धेरै मानसिक तनाव दिँदा शारीरिक तनाव दिँदा तपाईँलाई कहिले काहीँ रुँदै सुनाएन भनेपछि आजभन्दा अगाडि नै तपाईँहरूले चाहिँ डिभोर्स गरिदिएको भए यो घटना हुने थिएन कि भन्ने कुरा हुने थिएन भरिसक उनीहरूले मिलेर बस्छन् अहिले अब छोराछोरी ठुल्ठुला छन् अब किन छोराछोरीको पनि बिचली हुन्छ मिलेर बसौँ र मिलेर गरिखाउँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अब अलग गर्न खोज्यौँ न तर आज त्यतिखेर भइदिएको भए त यो घटना घट्दैन होला अब त्यतिखेर उनीहरूले पनि अब होस् न त एकचोटि अब यस्तो भनिहाले अब भनेपछि हामी मिलेर बस्छन् भनेदेखि हामी बस्न तयार छौँ भनेको कारणले गर्दाखेरि हामीले त्यसरी छोडेर गयौँ अहिले अब यस्तो घटना घटेको तपाईँको बहिनी अनि यो तपाईँको जुन यो भान्जीहरू हुन्छ नि उहाँहरूलाई चाहिँ होइन मिठो मसिनो नदिने एकदमै उहाँहरूले आफूले भएको जति पछिल्लो कुराहरू आफ्नो दराजमा लुकाउने खर्च नदिनेसम्म गर्थेछ है त्यस्तो चाहिँ गरेको गर्ने खालकै नियत राम्रो नभएको मान्छे होइन उसले त्यस्तो गर्ने खालकै मान्छे हो शासन त धेरै कडा शासनमा राखेको रहेछ नि त जसरी आफ्नो जिन्दगी उहाँले आर्मी शासनमा बिताउनु भयो त्योभन्दा पनि क्रूर शासन गरेर तपाईँ अब अन्तिममा छौँ हामी तपाईँ उसलाई चाहिँ कस्तो खालको सजायको मान्छ उसलाई चाहिँ अब ज्यान मार्ने उद्योग हामीले अब दर्ता गरेका छौँ त्यसमा उसले मार्न पनि खोजेकै हो अब केस त्यस्तै छ अब घाउचोट त्यस्तै छ उसले शिरमा त्यो पनि धारिलो हत्ताले भनेपछि उसले मार्न खोजेको हो अब मार्न यो जनमार्ने उद्योगले चाहिँ अब उसको नियत हो अब त्यसमा कानुनअनुसार कति सजाय पाउँछ म्याक्सिमम् उसले सजाय पाउनुपर्छ भन्ने चाहन्छु